नमस्ते म शर्मिला वाइबा आज चर्चित भाइरल हुनुहुन्छ सचिनको बुवा तेजेन्द्र दाई हामीले उहाँलाई चाहिँ माया गरेर चाहिँ कलौटे भनेर बोलाउँछ तपाईँलाई स्वागत छ धेरै धेरै धन्यवाद छ तपाईँले चाहिँ गाई खानुपर्छ गाईको मासु खानुपर्छ भनेर जुन अहिले जुन तरिकाले आवाज उठाउनुभयो के हो यो मैले खानुपर्छ भनेको होइन नखानुस् भनेको तपाईँले उल्टो सुन्नुभयो अघि त यहाँ त गाईको मासु खानुपर्छ यो तेजेन्द्र परियाले यस्तो भनिरहेको छ भनेर त्यही भएर तपाईँसँग अन्तर्वार्ता लिएको होइन मैले कहीँ गाई काटेर आउँछ यार त्यो अनि म गाई भयो म कलर यस्तो भयो भनेर म गाई खाँदै हिँड्ने मान्छे हो मैले पुज्ने चिनी खान्छ तपाईँले तपाईँहरू बरु तपाईँहरूको समुदायले खाइरहेको छ अनि त्यही त कुरा भयो हो नि तपाईँलाई हेपेको होइन तर तपाईँहरूले त्यो गर्न मिल्दैन भने तपाईँ सामाजिक अभियान त भन्दै हिँड्नु अनि तपाईँहरूलाई खान मिल्दैन फेरि यो ख्याल गर्नुहोस् मिल्दैन तपाईँहरूले गलत काम तपाईँले गलत कुरा मलाई सोचिहाल्नु भयो त्यसको परिणाम तपाईँले पाइहाल्नु त्यो चाहिँ तपाईँले खुद आइरहेछ त अनि मिडियामा मिडियाकै अगाडि भनिरहेछ दुनिया हामीले त्यस्तो भए त कलौडेले पनि कुकुरको मासु खान्छ त्यो पत्याउने हामीले कुकुरको मासु त अब खान्छ होला नि खाने होला अर्को त्यसमा खान्छ नि मैले थाहा छैन तपाईँ जे पाए त्यही नबोल्नु कलाकार जस्तो मान्छेलाई तेजेन्द्र परियार कस्तो कलाकार तपाईँ एकदम हिरो राम्रो कलाकार दुईटा बुढीको पै कुना बसी रोयो दुईटा बुढीको पै त माझा बसी रो सुतो के रोयो र हाँसो त्यस्तो खालको चाहिँ तपाईँ कलाकार हुन्छ तपाईँ सेलिब्रेटी त हुनुहुन्छ है होइन म सेलिब्रेटी नै होला तपाईँको नजरमा राम्रो देख्नुभयो ल सेलिब्रेटी नै हो तपाईँलाई माया गरेर त धेरैले चाहिँ कलौटे भनेर बोलाउँछ के हो यो तपाईँको माया गरेर बोलाउँछन् त अनि एकदम अब कलौटे बेबी होइन कलौटे डार्लिङ कलौटे सर होइन सबै आउँछ त्यो भन्ने चाहिँ केटाहरू कि केटीहरू बढी प्राय जस्तो मलाई केटीहरू नै भन्छ हौ त्यो त तपाईँ दुईवटा श्रीमती भएर पनि तपाईँको अरू केटी होइन यस्तो केटीहरू हेर्ने नै अब उनीहरूलाई नि त माया गरेर भन्ने नि त मलाई बोलेको चित्त बुझ्ने भएको हुनाले गाईको मासु त तपाईँले खान्छै खाँदैन मैले त खान्न मैले खाएको नि छैन खान नपरोस् हामी चाहिँ एउटा राष्ट्रिय जनावरलाई हामीले चाहिँ पुजेर उसको चाहिँ एउटा गहत खाएर हामीले चाहिँ चोखिन्छ भने जस्तै अब होइन त्यो परम्परादेखि हामीले पुर्खौली मानि छैन अहिले खानेपिने होइन खाना हुन्न त्यो खानेलाई कारवाही गर्नुपर्छ नेपालमा हिन्दू संस्कृतिभित्र बसेर गाई काट्ने खाने या त के भन्छ गाई मारेर गदा पस्ने भन्ने जस्तो चाहिँ कुरा आयो देश त अब कता पल्टिगएको छ त्यो थाहा छैन देशमा अहिले यो कुराले गर्दा तपाईँको संसद भवन पनि हल्लिरहेछ क्या त्यहाँ घटङ घटङ भुइँचालै आएको छ त्यहाँभित्र पनि गाई काटेर आने कुरा यो जति नराम्रो होइन हुन त अब गाई काटेर खाने मान्छे पनि अब चन्द्रमामा गइसक्यो अरू अरू देशका त होइन चाइनाका अब अमेरिकनहरू होइन अब तिनीहरू त तर एउटा यो जस्तो कस्तो हो नि पार्टीले गरेको होइन यो चाहिँ खासमा खाना हुन्न हाम्रो हिन्दू धर्मले चाहिँ मान्दै आएको त्यो चिज राष्ट्रिय जनावर हो भनिसके पछाडि त्यसलाई चाहिँ नखाऊ भन्ने हो अब उहाँहरूलाई इच्छा लाग्यो खानु भयो होला होइन खसी बोका अनि भैँसीहरू पनि एक हिसाबले जनावर होइन जनावर हो भन्दैमा उसलाई अब पुज्दैन अब उसलाई त ल भोक हाल्छ नि त खसी बोकालाई त मन्दिरमा लान्छ राँगाहरू काट्छ यहाँ मन्दिरमा लगेर त्यो हिन्दू संस्कृतिमा जे चाहिँ मान्दै आएको चलिचलन आएको रीतिरिवाज छ त्यही अनुसार जानु पर्यो नि त भन्ने मेरो धारणा हो अब मासु खानुभयो त अब उहाँले के को मासु खानुभयो मलाई थाहा होइन गाईको मासु खाए नि खानुहोस् घोडाको मासु खाएर मलाई त्यो मतलब ठिक छ सचिनको पैसामा रमाएर हिँड्ने पैसामा नरमा कहाँ केमा रमाउने र पैसामा रमाउनु त हो नि कपाल कालो बनाएर खुइले यो खुर्केर हिँडौ कपाल अनि सर्जरी गरेर हिँडौ त फेरि काम के हो मेरो काम जेसुकै होस् तपाईँलाई के मतलब तपाईँलाई के चासो म जेसुकै गरौँ तपाईँलाई के म जेसुकै गरौँ तपाईँलाई के मतलब तपाईँले चाहिँ जतिखेर पनि मान्छेलाई पनि यहाँ आएर अन्तर्वार्ता दिनुभएको छ नि मेरो प्रश्न गर्ने शैली छैन भने मैले जुन तरिकाले तपाईँलाई भनेको छ नि सचिनको हाल खबर के छ ठिक छ एकदम सही छ भने तपाईँले चाहिँ पैसा खाने ऊ गर्ने तपाईँ पैसा नखाइकन अहिले सम्म के खाएर बाँच्नु भएको छ ल भन्नुहोस् त तपाईँको पैसा खाएको अनि तपाईँको पनि त मैले पैसा खाएको तपाईँलाई अहिले
भन्ने बुझ्नुहुन्छ प्रैंक टाइपको भिडियो बनेको हो यो बनाएको हो तर कसैले पनि अन्यथा नमान्दिनु होला भन्नु